विक्रम सम्वत 1985 साल कार्तिक 29 गते भाइ टीकाका दिन काठमाडौँको जोरपाटी आरुबारीमा जन्मनुभएका नेपाली भाषा साहित्यका विख्यात स्रष्टा रमेश विकल आज हामीमाझ हुनुहुन्न। विक्रम सम्वत 2065 साल पुष 2 गते उहाँले यस धरतीबाट बिदा लिनुभयो। तर उहाँका कृतिहरू, उहाँले गर्नुभएका सामाजिक कार्यहरू सदा स्मरण भइरहन्छ र उहाँका कृतिहरूलाई, उहाँका योग सामाजिक योगदानहरूलाई जीवन्त तुल्याउने काम गरेको छ रमेश विकल साहित्य प्रतिष्ठानले। पिता चन्द्रशेखर र माता छायादेवी चालिसेको कोखबाट जन्मनुभएका विकलको वास्तविक नाम रामेश्वर प्रसाद चालिसे हो। उहाँले विक्रम सम्वत 2006 सालमा शारदा पत्रिकामा गरिब कथा प्रकाशन गरेर साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। त्यस यता उहाँले झन्डै 5 दर्जन जति कृतिहरू प्रकाशित गर्नुभयो। ती कृतिहरू तर साहित्यिक कृतिका अलावा रमेश विकलसँग अन्य यस्ता प्रतिभाहरू थिए जुन अहिले रमेश विकल साहित्य प्रतिष्ठानको अवलोकन गरेपछि थाहा हुन्छ। विकलका साहित्यिक कृतिहरू पढेर उहाँको साहित्यिक उचाइ र क्षमता मापन गर्ने पारखीहरू जब प्रतिष्ठानका कोठा कोठा अवलोकन गर्छन् तब विकलको अर्को पाटो खोल्दै जान्छ। त्यहाँ विकलका कला सिर्जनादेखि साङ्गीतिक पाटोलाई उजागर गर्ने सामग्रीहरू सजाएर राखिएका छन्, सुरक्षित गरिएका छन्। त्यहीँबाट खुल्छ विकलको लुकेको प्रतिभा। आख्यानकारका रूपमा ख्यातिप्राप्त विकल कुशल चित्रकार र सङ्गीतकार पनि हुनुहुन्थ्यो भन्ने स्पष्ट हुन्छ। अनि विकलका चित्रहरू हेर्दा लाग्छ उहाँ कुशल चित्रकार पनि हुनुहुन्थ्यो। सङ्ग्रहालयका कोठाहरूमा उहाँले जीवनका विभिन्न कालखण्डमा कोर्नुभएका 50 भन्दा बढी चित्रहरू सजाइएको छ। यसले सङ्ग्रहालयको रौनक बढाएको छ। विकलको जीवनमा साहित्य सिर्जना जति सार्वजनिक भए उहाँले कोर्नुभएका चित्रहरू सार्वजनिक प्रदर्शनीमा राखिएन। त्यसै भएर उहाँको देहावसानपछि 2070 साल फागुनमा विकल साहित्य प्रतिष्ठान र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले 7 दिनसम्म ललित कलामा प्रदर्शन गरेको थियो, जसलाई हिडन ट्यालेन्ट नाम दिएको थियो। व्यक्तिगत जीवनमा चित्रकलाका अतिरिक्त सङ्गीतमा पनि उहाँको विशेष मोह थियो। घरमा हार्मोनियम, तबला, बाँसुरी र भ्वाइलिन निरन्तर बजाइरहनुहुन्थ्यो। यी सबै सामग्रीहरू प्रतिष्ठानको सङ्ग्रहालयमा राखिएका छन्। त्यसै गरी प्रतिष्ठानमा विकलको बारेमा शोध गर्न चाहनेहरूका लागि, अनुसन्धान गर्न चाहनेहरूको लागि, साहित्यका विद्यार्थीहरूको लागि निकै उपयोगी ढङ्ग हुने गरी उहाँका दैनिक जीवनमा प्रयोग भएका सामग्रीहरूलाई सुरक्षित राखिएको छ। थाल, कचौरा, ग्लासदेखि लत्ता कपडाहरू अनि लट्ठी, दाढी काट्ने मेसिन, चस्मा, हुक्का समेत त्यहाँ राखिएको छ। यी सामग्रीहरू हेरेपछि, देखेपछि नेपाली भाषा साहित्यमा रमेश विकलको योगदान जति छ त्यति नै योगदान कलाकारितामा पनि रहेछ भन्ने स्पष्ट हुन्छ। रमेश विकल साहित्य प्रतिष्ठान उहाँको आफ्नै इच्छाअनुसार स्थापना भएको। उहाँले आफू बसेको घर र त्यो घरले चर्चेको जमिनलाई साहित्य प्रतिष्ठानमा स्थापना गर्ने गरी आफ्ना सबै सन्तानहरूलाई राखेर मन्जुरी गराउनु भएको थियो। सोही अनुसार उहाँको देहावसानपछि रमेश विकल साहित्य प्रतिष्ठान स्थापना भयो। तर 2072 सालको विनाशकारी भूकम्पले विकल लामो समयसम्म बस्नुभएको
पुरानो घर क्षतिग्रस्त भयो। सो घर क्षतिग्रस्त भएपछि सोही स्थानमा नयाँ भवन निर्माण भयो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अनि गोकर्णेश्वर नगरपालिकाको सक्रियतामा अढाई तले पक्की भवन निर्माण भएको छ, जुन अहिले देख्न सकिन्छ। सो भवनको तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले उद्घाटन गर्नुभएको थियो। नेपाली भाषा साहित्यका जीवन्त पात्र विशेष गरेर आख्यान विधामा धुरन्धर कलम चलाउने अत्यन्त लोकप्रिय साहित्यकार रमेश विकल हामी माझ नभए पनि रमेश विकल साहित्य प्रतिष्ठानले उहाँका कृतिहरूका अतिरिक्त उहाँको दैनिक जीवनमा प्रयोग भएका सामग्रीहरूलाई सुरक्षित राखेर उहाँलाई इतिहासका कैयौँ कालखण्डसम्म अमर तुल्याएको छ भने भाषा साहित्यका अध्येता र अनुसन्धानकर्ताहरूको लागि ठुलो गोर पनि लगाएको छ। हामी सबैले एकपल्ट रमेश विकल साहित्य प्रतिष्ठान भ्रमण वा अवलोकन गर्नैपर्छ। त्यहाँ पुगेपछि थाहा हुनेछ रमेश विकलको प्रतिभा, क्षमता अनि योगदान नेपाली भाषा साहित्य र कलाका लागि।